तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामी जोसुकै व्यक्तिहरु पनि शेयर मार्केटमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ त्यस कम्पनीको फन्डामेन्टल सेक्टर कस्तो छ, साथै कम्पनीको बिजनेस मोडल कस्तो छ, त्यो कस्तो कम्पनी हो र त्यस कम्पनीमा इन्भेस्ट गरेपछि चाहिँ हामीले कस्तो प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने कुराहरुको बारेमा चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ। चाहे त्यो आईपीओ होस् अथवा सेकेन्डरी मार्केट होस्, जुनसुकै सेक्टर होस्, तर हामीले शेयर मार्केटमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ आफूले लगानी गर्न लागेको कम्पनीको बारेमा चाहिँ एकचोटी जान्नुपर्ने चाहिँ अनिवार्य रूपमा जरुरत रहेको छ। र यही क्रममा चाहिँ भोलि साउनको 20 गतेबाट आईपीओ निष्कासन गर्न लागेको सानिमा लाइफ इन्स्योरेन्सको बारेमा चाहिँ म आज हजुरलाई यस भिडियो मार्फत जानकारी गराउने छु। यस कम्पनीले कति रकम बराबरको आईपीओ निष्कासन गर्दैछ, साथै यस कम्पनीको फन्डामेन्टल सेक्टर कस्तो रहेको छ, यस कम्पनीको बिजनेस मोडल कस्तो छ र आईपीओबाट उठाएको रकम चाहिँ यस कम्पनीले कस्तो सेक्टरमा इन्भेस्ट गर्दैछ र यस कम्पनीमा इन्भेस्ट गरेपछि यस कम्पनीको ओपनिङ रेन्ज कति हुन जान्छ, साथै सेकेन्डरी मार्केटमा चाहिँ यस कम्पनीको प्राइस कतिसम्म हुन जान्छ र यस कम्पनीमा हामीले इन्भेस्ट गर्दा हामीलाई कति प्रॉफिट गेन हुन्छ भन्ने कुराहरुको बारेमा चाहिँ म आज हजुरलाई यस भिडियो मार्फत जानकारी गराउने छु। यस सानिमा लाइफ इन्स्योरेन्स कम्पनीले चाहिँ भोलि साउनको 20 गतेबाट सर्वसाधारणको लागि 60 करोड रकम बराबरको 60 लाख किता शेयर निष्कासन गर्न लागेको छ र यस कम्पनीले निष्कासन गर्न लागेको शेयरको बिक्री तथा प्रवर्धनको जिम्मा चाहिँ प्रभु क्यापिटललाई दिएको छ र यस कम्पनीले निष्कासन गर्न लागेको कुल शेयर मध्येबाट पनि 3 लाख किता शेयर चाहिँ आफ्नो कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको छ भने त्यस्तै गरी अर्को 3 लाख सामूहिक लगानी कोषको लागि छुट्याएको छ र बाँकी रहेको 54 लाख किता शेयर मात्र यस कम्पनीले चाहिँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ सुरक्षित राखेको छ। र यस कम्पनीमा चाहिँ हामीले थोरैमा 10 किताको लागि अनिवार्य रूपमा आवेदन बुझाउनु पर्छ भने हामीले बढीमा चाहिँ 30,000 कितासम्मको लागि आवेदन बुझाउन सकिन्छ र यस कम्पनीमा चाहिँ अब 30,000 किताको लागि आवेदन बुझाउन पाइन्छ भनेर 30,000 किताकै लागि आवेदन नदिनु होला। जम्मा 10 किताको लागि मात्र पर्ने हो। हामीले जति किताको लागि आवेदन दिए पनि त्यही भएर तपाईहरुले 10 किताको लागि मात्र आवेदन दिदा पुग्छ र 10 किताको दरले पनि आईपीओ हात पार्ने मानिस भनेको जम्मा 20-25% ले मात्र आईपीओ हात पार्न सक्नुहुन्छ। बाँकी अरु लगानीकर्ताहरुको हात चाहिँ खाली नै रहने देखिएको छ। र अब जुनसुकै कम्पनीहरुले पनि आईपीओ निष्कासन गर्ने क्रममा रेटिङ गराउनु पर्ने अनिवार्य भए हुँदाखेरि यस सानिमा लाइफ इन्स्योरेन्स कम्पनीलाई पनि केयर नेपालले चाहिँ BBB- रेटिङ प्रदान गरेको छ र जुन रेटिङको अर्थ हामीले के बुझ्न सक्छौं भन्दा यस कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको छ भनेर चाहिँ यस कम्पनीको रेटिङले हामीलाई जनाएको छ। र अब कुरा गरौँ यस कम्पनीले अब हामी जस्तो सर्वसाधारणबाट उठाएको पैसा उठाएको रकम चाहिँ कुन ठाउँमा इन्भेस्ट गर्छ भन्नुहुन्छ भने यस कम्पनीले हामीले आईपीओबाट भरेर उठेको रकम चाहिँ यस कम्पनीले 6 करोड रुपैयाँ चाहिँ पब्लिक लिमिटेड कम्पनीहरुको शेयरहरु चाहिँ खरिद गर्नको लागि यस कम्पनीले 6 करोड रुपैयाँ त्यस्तो पब्लिक लिमिटेड कम्पनीको शेयरको लागि इन्भेस्ट गर्छ भने त्यस्तै गरी अर्को 6 करोड रुपैयाँ चाहिँ यस कम्पनीले फाइनान्स सेक्टरमा चाहिँ फिक्स्ड डिपोजिटको रूपमा राख्छ र त्यस्तै गरी अर्को 9 करोड रुपैयाँ चाहिँ यस कम्पनीले डेभलपमेन्ट बैंकहरुमा चाहिँ फिक्स्ड डिपोजिटमा राख्छ र त्यस्तै गरी अर्को 24 करोड रुपैयाँ चाहिँ यसको बैंक यस इन्स्योरेन्स कम्पनीले चाहिँ कमर्सियल बैंकहरुमा चाहिँ फिक्स्ड डिपोजिटमा राख्छ र बाँकी रहेको 15 करोड रुपैयाँ चाहिँ यस कम्पनीले नेपाल सरकारको ऋणपत्र र विकास ऋणपत्रहरुमा चाहिँ इन्भेस्ट गर्ने देखिएको छ। र यस कम्पनीले सम्पूर्ण उठेको रकमहरु चाहिँ विभिन्न सेक्टरहरु फरक सेक्टरहरुमा चाहिँ इन्भेस्ट गर्ने भन्ने कुरा पनि जानकारी गराइसकेको छ। र अब यस कम्पनीको फन्डामेन्टल सेक्टर एनालाइसिस गर्ने हो भने यस कम्पनीको चुक्ता पुँजी चाहिँ 1 अर्ब 40 करोड रुपैयाँ रहेको छ र यो 60 करोडको आईपीओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी पनि बढेर 2 अर्ब रुपैयाँ पुग्ने छ र त्यस्तै गरी यस कम्पनीको नेट वर्थ पर शेयर चाहिँ 109 रुपैयाँ 67 पैसा रहेको छ भने त्यस्तै गरी यस कम्पनीको ईपीएस चाहिँ 8 रुपैयाँ 92 पैसा चाहिँ यस कम्पनीको ईपीएस रहेको छ। र अब जुनसुकै कम्पनीहरुको पनि ओपनिङ रेन्ज चाहिँ त्यस कम्पनीको नेट वर्थ पर शेयरको 3 टाइम्स हुन जान्छ र त्यसको 3 टाइम्सले हिसाब गर्ने हो भने चाहिँ यस कम्पनीको पनि ओपनिङ रेन्ज चाहिँ यही 109 रुपैयाँ 67 पैसा देखि चाहिँ 329 रुपैयाँ 1 पैसाको हाराहारीमा चाहिँ
यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुने देखिएको छ। र योभन्दा अगाडि आइपिओ निष्कासन गरेका ज्योति लाइफ इन्सुरेन्स, पर्व लाइफ इन्सुरेन्स कम्पनीहरूको पनि अब सेकेन्डरी मार्केटमा मार्केट प्राइस चाहिँ 800-900 को हाराहारीमा रहेको छ भने यस कम्पनीको पनि ओपनिङ रेन्ज चाहिँ त्यही 800-900 सम्म चाहिँ पुग्ने देखिएको छ। र यस कम्पनीको सेयर चाहिँ तपाईँहरूले भोलिबाट यही साउनको 24 गतेसम्म आवेदन दिन सक्नुहुन्छ। र यदि 24 गतेसम्म पनि फुल एमाउन्ट चाहिँ बिक्री भइसकेन भने चाहिँ यस कम्पनीले भदौको 2 गतेसम्म आफ्नो टाइम बढाएको छ। र म यस कम्पनीको आइपिओ चाहिँ 24 गतेसम्म नै अलरेडी प्याक भइसक्छ। त्यही भएर अब 24 गतेभित्रमा चाहिँ यस कम्पनीले निष्कासन गरेको आइपिओको लागि आवेदन दिन सक्नुहुनेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो सम्बन्धमा यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियो